Okay, abo bhajan sangrah 19 ko bare ma aba yaha chhau hami chai ke ma jadai chhau gupta pap har elai an garnu gupta pap har tesa yaha chhau bhuljuk pani bhanneko chha haina arko shabda ho yo bhuljuk haina pahila padhnai padhum haina 12 pad bhajan sangrah 19 ko bare आफ्ना भूलचुकहरु कसले बुझ्न सक्छ र तपाईले मलाई गुप्त पापहरुबाट शुद्ध पार्नु हुन्छ भन्छ पहिला चाहिँ भूलचुकलाई हेर अनि त्यसपछि यी गुप्त पापहरुलाई हेरौ के पहिला चाहिँ भूलचुक अनि भूलचुक भनेको चाहिँ भूल हो हैन कहिलेकाहीँ अज्ञानताको कारणले हैन अब त्यसपछि नजानी नजानी गर्छु गर्ने भन्छन् हैन मैले नजानी गर्न यो गरे भने जस्तै जस्तो कि मैले यसरी यो चिया खाँदै छु यता हेर्नुस् ल चिया खाँदै छु झुकेर नाकमा हाल्छु भने त के भोल्छु भयो त्यस्तो त नहोला तर झुकेर फेरि मैले यता कपडातिर फ्याल्छु अनि त्यहाँ चाहिँ हुँदाखेरि अलिकति उलाई पिटरलाई पर्छ अथवा अलिकति विकासलाई पर्छ अथवा यसलाई म खसाल्छु फुटाउँछु भने चाहिँ त्यो मैले कसैले जानी जानी गर्छ भने त त्यो पनि त्यो भोल्चुकमा आएन तर कहिले हामी नजानी नजानीकन पनि के गर्छौँ भोल्चुकहरू गर्छौँ होइन नचाहँदा नचाहँदै पनि होइन अनि गलाती छको एकमा भनेको छ नि त्यो एउटा विश्वासी परमेश्वरमा हुर्किँदैछ बढ्दैछ उसँग पाप गर्ने चाहना छैन र पनि उसले एउटा समयमा गएर पाप गर्यो अनि त्यसलाई कसैले पक्रियो भने चाहिँ नम्रताको आत्माले उठाऊ भनेर भनिएको छ ओके यो चाहिँ नैतिक गल्ती भनेर पनि हामी भन्छौँ त्यो नैतिक गल्ती अथवा सामान्य गल्ती भनेर हामी भन्न सक्छौँ यो भनेको चाहिँ कस्तो भन्दाखेरि मैले मेरो नामको स्पेलिङ के हो GAENESH हो नि त होइन तर मैले AANESH लेखेँ भने के भयो ओ होइन यहाँ जी हुनुपर्ने थियो तपाईँले भुल गर्नुभयो भुलचुक गर्नुभयो भनेको छ नि यो यस्तो किसिमको भुलचुक ओके भन्न खोजेको भुलचुक भनेको चाहिँ यो अब अर्को त्यसपछि यो गुप्त पापहरू यो चाहिँ सुन्दर छ होइन राम्रो छ मतलब पाप त सुन्दर हुँदैन तर यसको अर्थ चाहिँ जब हामीले जान्छौँ भने चाहिँ यसले हामीलाई सुन्दर शिक्षा दिँदछ कहिले हामी गलत कुराहरूबाट पनि होइन सही कुराहरू सिक्न सक्छौँ होइन पास्टर राजनले एउटा उदाहरण दिनुहुन्थ्यो नि ए एउटा जडाएको दुईजना छोरा थिए होइन एउटा एउटा छोराले चाहिँ आफ्नो बुवा जडाए भएको कारणले ऊ पनि जडाए बन्यो अनि अर्को छोरा चाहिँ ओहो मेरो बुवाले जडाए भएर मेरो परिवारलाई धेरै दुःख दिएको कारणले म चाहिँ कहिले पनि पिइनँ भनेपछि सही कहिलेकाहीँ गलत कुराहरूद्वारा सही कुरा पनि हामी सिक्न सक्छौँ यसो कृष्णले एक दुईवटा ठाउँमा यस्तो कुराहरू पनि प्रयोग गर्नुभएको हामी पाउन सक्छौँ होइन जस्तो यो गुप्त पापहरू भनेको जसले हामी ब्लाइन्ड स्पोट भन्छौँ नि होइन कतिलाई अलिकति पहिलाको बाइबल कलेजको स्टुडेन्टहरूलाई थाहा छैन BLIND ब्लाइन्ड ठिक छ स्पेलिङ SPOT ब्लाइन्ड स्पोट भनेको थाहा छ हामी कार चलाउँछौँ अनि कार भन्दा नि यही उदाहरण दिउँ न अब तल के भइरहेको छ हामीलाई थाहा छ यहाँ तल पास्टर बुवाको अफिस छ होइन यहाँ रेकर्डिङ स्टुडियो छ त्यसपछि उहाँ माथि के भइरहेको छ हामीलाई थाहा छ नि यो घर भित्ता पछाडि त्यो घरमा के भइरहेको होला हामीलाई थाहा छ भनेपछि त्यो चाहिँ नदेखिने भाग हो अनि ब्लाइन्ड स्पट भनेको चाहिँ नदेखिने भाग यो चाहिँ ब्लाइन्ड स्पट हो जस्तो कि हामी गाडी चलाउँदाखेरि पछाडि के भइरहेको छ होइन डिक्की मुनि के भइरहेको हुन्छ हामीलाई थाहा छैन अहिले भनौँ न त्यहाँ छेउ भर्याङमा के हुन्छ थाहा छैन के भइरहेको छ थाहा छैन तपाईँले के सोचिरहनु भएको छ थाहा छैन होइन यो पर्दा पछाडि के छ थाहा छैन रोशनले त्यहाँ ल्यापटपमा के चलाइरहनु भएको छ मैले देखेको छैन होइन त्यो मेरो निम्ति के हो ब्लाइन्ड स्पोट हो अनि त्यो चाहिँ नदेखिने भाग अनि यो गुप्त पापहरू भनेको लुकाइएका कतिपय अवस्थामा मानिसहरूले जानी जानी लुकाइरहेका हुन्छन् होइन अनि हामी परमेश्वरको अगाडि र आफ्नो अगाडि लुकाउन सक्दैनौँ सँगै फेरि यो ब्लाइन्ड स्पोट पनि हो अनि हामीलाई थाहा छैन कि हामीले पाप गऱ्यौँ होइन जस्तो कि कहिलेकाहीँ हामी बाइकमा हिँड्दा गाडीमा हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि कुनै विश्वासी आउनुभयो अनि उहाँले चाहिँ टाढैबाट जयमिसी गर्नुभयो तर मलाई त्यता त ध्यानै गएको थिएन मैले उहाँलाई देखेकै थिएन मेरो निम्ति त्यो ब्लाइन्ड स्पट भयो र पनि उहाँले के भन्न सक्नुहुन्छ ओहो मेरो पास्टरले मेरो अगुवाले मेरो विश्वासीले मलाई जयमिसी गरेन भनेपछि मैले कतिपय अवस्थामा जानेर अथवा नजानेर अरूको चित्त दुखाइरहेको हुन सकिन्छ होइन यो सम्भव छैन र छ नि त मैले केही शब्द भन्छु अनि जुन शब्दले सायद यो चाहिँ गणेश सरले मेरो विषयमा यस्तो चाहिँ नभनिदिएको भए हुन्थ्यो भनेर सायद मैले जानी नजाने कसैलाई होइन चित्त दुखाइरहेको हुनसक्छ उनीहरूको निम्ति अवरोध भइरहेको हुनसक्छ अनि यो चाहिँ होइन यस्तो पाप हो अनि यो चाहिँ गुप्त पापहरू हामी भन्न सक्छौँ जबकि मलाई थाहा छैन र पनि केही अंशमा गएर त्यो पाप नै हुन जाँदछ कारण म कतिपय अवस्थामा अगुवा भएको नाताले पास्टर भएको नाताले अलिक बढी
अनि यसमा सजग हुन पर्ने थियो हैन कतिपय अवस्थामा बोलेको कुराहरुले पनि हैन मानिसहरुलाई भित्री असर पुर्याउन सक्छ त्यसको मतलब फेरि डराएर बोल्नु पर्छ भन्न खोजेको हैन जे पनि हामी पुल्पिटमा बोल्छौं त्यो परमेश्वरको वचन अनुसार बाइबल अनुसार बोल्यौं भने कहिले पनि त्यसमा दोष लाग्दैन त्यही भएर हामी आफ्नो मनोगणन त्यो कुराहरु मनन नगरेको तयार नगरेको कुराहरु प्रचार नगर्नुको कारण थियो यदि त्यसो गर्यौं भने मानिसहरुलाई त्यसले चोट पुर्याउन सक्छ तर यदि मैले वचन अनुसार वचनले स्पष्ट त्यो कुराहरु बताएको छु भने म शक्तिशाली ढंगले चाहे मानिसले त्यसलाई स्वीकार गरोस् नगरोस् अथवा चित्त दुखाओस् नदुखाओस् मैले जबकि उसलाई चित्त दुखाउने नियतले होइन कि परमेश्वरको वचनलाई पवित्र आत्माको निगरानीमा अभिषेकमा शक्तिशाली ढंगले प्रचार गरिरहेको हुन्छु अब यो चाहिँ अब यस्तो जब हामी यस्तो कुराहरु हाम्रो बीचमा हुन्छ भने हामीले चाहिँ बताउन जरुरी छ जसबाट मेरो चित्त दुखेको छ अनि त्यो व्यक्तिलाई गएर भन्न जरुरी छ सार्वजनिक रूपमा भन्दा पनि व्यक्तिगत रूपमा गएर उसलाई भन्न जरुरी छ नि त उपदेश 27 को 17 ले भनेको जस्तै फलामले फलामलाई तिखारे जस्तै एउटा साथीले अर्को साथीलाई तिखार्न जरुरी छ अनि जब हामी एकअर्कालाई प्रेम गर्छौं भने हामी एकअर्काको भूलचुक स्वीकार गर्छौं हामी एकअर्काको सामुन्ने भूलचुक स्वीकार गर्छौं हैन यो चाहिँ याकुब 5 अध्यायमा हामी देख्न सक्छौं भने र सँगै हामी कुरा गर्न सक्छौं तर यसलाई हामी मनमै राखिरहनु भने चाहिँ हिब्रु 12 अध्यायको 14 देखि 16 सम्म अनि हिब्रु 12 अध्यायको 14 देखि 16 सम्म हेर्नु भने तितोपनाको जरा भनेर भनिएको छ तितोपनाको जरा अब यो भनौं त्यही भएर घाम अस्ताउनु भन्दा अगाडि नै तिमीहरुको भनौं न दुश्मनी सकियोस् रे अनि बाइबलले त्यो भन्दछ यदि कसैले मलाई चित्त दुखाएको छ भने उसले मलाई सरी भने तापनि नभने तापनि मैले उसलाई गएर आफ्नो चित्त दुखेको कुरा भने तापनि नगर्ने तापनि सिद्धिएको कार्य र अनुग्रहको कारणले येशू ख्रीष्टको कारणले हामीले उनीहरूलाई क्षमा गर्नु पर्दछ र त्यसको हिसाब किताब राख्नुहुन्न अनि कतिपय व्यक्तिले हिसाब किताब राख्छन् यो व्यक्तिले मलाई यो दिन यो गरेको थियो यो गरेको थियो यो गरेको थियो यो गरेको थियो अनि कतिले उसले नगरेको कुरा पनि उसलाई के हुन थाल्छ चित्त दुख्न थाल्छ अनि त्यस्तो भइरह्यो भने कैनले हाबिललाई मार्छ होइन उसले एउटा सानो कुरालाई मनमा राखेको कारणले त्यो तितो बनाएको जरा गाडिन्छ होइन उसले त्यसलाई सिद्धिएको कार्यमा को नजरमा अनि 7 गुणा 70 चोटि उसले क्षमा गर्नुपर्ने थियो तर क्षमा नगरेको कारणले र त्यो भूलचुकलाई त्यो गुप्त पापलाई आफ्नो हृदयमै उसले राखिरहेको कारणले अब त्यो हत्यामा गएर भनौँ न पुग्न सक्दछ अब त्यो हत्या भने कहिलेकाहीँ हामी मानिसलाई खुकुरीले काट्नु नै अथवा मारिदिनु नै हत्या होइन होइन चरित्र हत्या पनि हत्या हो कुनै व्यक्तिको विषयमा त्यसलाई अलिकति पछाडि अर्कै विषयमा हामी हेर्नेछौँ तर अहिले भन्न खोजेको मतलब यदि त्यस्तो छ भने कसैदेखि चित्त दुखेको छ भने हामीले अनुग्रही भएर नम्र भएर हामीले बताउन सक्छौँ र एकअर्काको भूलचुक स्वीकार गरेर क्षमा गर्न सक्छौँ तर यदि त्यसलाई राखिरह्यो भने उसले सायद त्यो जस्तो कि मैले कसैलाई चित्त दुखाएँ जानी नजानिकन अनि उसलाई लाग्यो कि गणेशले मलाई चित्त दुखाउनु भयो तर उसले अब यो कुरालाई क्षमा गरेन अथवा मसँग आएर कुरा गरेन भने उसले मनमा लिइराख्यो भने अर्कोचोटि मैले के भनौँला भने जबकि मेरो नियत सफा हुनसक्छ र पनि मैले केही कुराहरू भनिदिएँ अनि उसले यसले मलाई नै भने जस्तो उसलाई लाग्न सक्छ अनि त्यसरी बिस्तारै होइन अब मैले जे गरे पनि बिस्तारै उसलाई मेरो नाकै मन नपर्न सक्छ म छेउमा आएकै उसलाई मन नपर्न सक्छ वरिपरि देख्यो कि यो व्यक्ति चाहिँ नआइदिनु हुन्थ्यो जस्तो होइन मैले केही बोल्यो भने त होइन मेरो उदाहरण दिएको कारणले अरूको उदाहरण दियो भने फेसबुकबाट अलिकति फेरि कसैलाई भनेको जस्तो हुनसक्छ भनेर मैले आफ्नै उदाहरण दिइरहेको छु वास्तवमा त्यस्तो व्यक्ति कोही छैन आजसम्म भेटेको छैन ग्रेटर गेस्टमा ओके अनि बिस्तारै अब म प्रति उसको तितो बनाएको जरा गाडिन्छ अनि एकचोटि तितो बनाएको जरा गाड्यो भने बारम्बार आइरहन्छ र बारम्बार आइरहन्छ त्यही भएर हामीलाई यसले क्रुसमा लान जरुरी छ सिद्धिएको कार्यको नजरले हेर्न जरुरी छ अनि हामी एकअर्काको यो गुप्त पापहरूलाई अनि यी भूलचुकहरूलाई हामीले मानिलिनु बताइदिनु अनि एकअर्काको विषयमा छलफल गरेर अगाडि बढ्नु चाहिँ अत्यन्तै राम्रो छ अब अर्को कुरामा हामी जाउँ होइन अब अर्को छ ढिटपनाको पाप होइन ढिटपनाको पाप अब यो पनि यही पदमा छ होइन जस्तो हामी हेर्छौँ भने 12 पदमा भजन सङ्ग्रह 19:12 आफ्नो भूलचुकहरू कसले बुझ्न सक्छ र तपाईँले मलाई गुप्त पापहरूबाट शुद्ध पार्नु भएको छ त्यसपछि 13 पद ढिटपनाका पापहरूबाट तपाईँले आफ्नो दासलाई जोगाइराख्नुहोस् होइन ढिटपनाको पाप होइन प्रिजम्सियस सिन भनेर हामी इङ्ग्लिसमा भन्दछौँ होइन ढिटपनाको पाप अब के हो त यो ढिटपनाको पाप ओके अहिलेसम्म हामीले
भुलचुक र गुप्तका पापहरू के त्यसलाई एक मिनट छलफल गर्नुस् त आफ्नो छिमेकीसँग कस्तो रहेछ यो भुलचुक पाप अथवा गुप्त पाप भनेको ब्लाइन्ड स्पटको विषयमा एकअर्कालाई सिकाउनुहोस् त छोटकरीमा ओके चाँडो झर्नु यो चाहिँ भजन संग्रह 19 को 13 पदमा के ढेटपनाको पाप भनेको कस्तो हो एउटा यस्तो सोच हो जहाँ चाहिँ मानिसले सोच्छ कि म पाप गर्छु अनि क्षमा माग्छु भन्ने यसको सोच छ अनि यसै पनि परमेश्वरले क्षमा गरिहाल्नुहुन्छ मलाई डक्ट्रिन थाहा छैन छ पहिला मजाले पाप गर्छु अनि त्यसपछि फेरि क्षमा माग्छु अनि भइहाल्छ अनि फेरि जस्ताको त्यस्तै हिँड्न म सकिहाल्छु अनि यो चाहिँ एउटा ढेटपनाको पाप हो अनि उसले सोच्छ कि यसै पनि परमेश्वरले प्रेम गरिहाल्नुहुन्छ यसै पनि परमेश्वरले अनुग्रह देखाइहाल्नुहुन्छ यसै पनि परमेश्वरले क्षमा गरिहाल्नुहुन्छ यसै पनि परमेश्वरले स्वीकार गरिहाल्नुहुन्छ मलाई म पाप गर्न सक्छु अनि पाप गरेपछि अनि म के गर्नु के गर्छु अनि भनौँ न अनि त्यो चाहिँ ढेटपनाको पाप अनि त्यसको निम्ति बाइबलमा भनेको छ यहुदा एक अध्यायमा तपाईँले पढ्नुभयो भने विलासिता परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गर्ने भन्न खोज्नु मतलब परमेश्वरको अनुग्रहलाई पाप गर्ने अनुमतिको रूपमा प्रयोग गर्ने यसै पनि अनुग्रह छ अब पाप गरौँ अनि त्यो चाहिँ विलासितामा परमेश्वरको अनुग्रहलाई विलासितामा परिवर्तन गर्नु हो अनि त्यो चाहिँ एउटा ढिटपनाको पाप भएको हामी पाउन सक्छौँ अनि यो चाहिँ बानी भयो भने यो अत्यन्तै खतरनाक हुन्छ ओके यो निरन्तर यो व्यक्तिको जीवनभरि नै रहन सक्छ अनि उसले बिस्तारै परमेश्वरबाटको ताडनालाई अनि अनुशासनलाई उसले निम्तो दिइरहेको पनि हुनसक्छ अनि यसै पनि परमेश्वरलाई थाहा छ कि मलाई यसको आवश्यकता छ भनेर अनि यसै म बाध्य म बाध्यतामा यो कुराहरू गरिरहेको छु हजुर बाध्यतामा यो कुराहरू गरिरहेको छु जब कि मलाई यो रहर छैन गर्नको निम्ति म बाध्यतामा परेर अनि मेरो वास्तवमा मलाई आवश्यक छ नि त मेरो शरीरलाई आवश्यक छ नि त मेरो शरीरलाई आवश्यकता छ त्यो जसको कारणले मैले यो गरिरहेको छु अनि त्यो पनि के हो ढिटपनाको पाप अनि त्यसको जवाब चाहिँ हामी गलाती 6:7-8 पाउन सक्छौँ कि जसले जे छर्छ त्यही कटनी गर्छ परमेश्वर ठट्टामा उडाइनुहुन्न यदि कसैले शरीरमा छर्छ भने उसले शरीरकै कुराहरू कटनी गर्छ र कसैले आत्मामा छर्छ भने उसले आत्माकै कुराहरू कटनी गर्छ भनेपछि यो ढेटपनाको पापहरू पनि परमेश्वरले हामीलाई देखाइदिनुहुन्छ परमेश्वरको वचनले हामीलाई देखाउँदछ र त्यसरी हामी जिउनुहुन्न अनि यसै पनि अनुग्रह पाउँछु यसै पनि दया पाइहाल्छु यसै पनि मलाई स्वीकार गरिहाल्छु पाप गर्छु अनि क्षमा माग्छु भइहाल्छ नि भनेर चाहिँ यी कुराहरू चाहिँ गर्नुहुन्न वास्तवमा जसले जे छर्छ त्यही कटनी गर्छ यदि मैले त्यसो गरेँ भने केही समयपछि बिस्तारै म त्यो ढिटपनाको पापको कारणले धेरै खराब कुराहरू कटनी गर्न थाल्छु अनि म थाहा पाउँछु कि वास्तवमा मैले मेरो जीवनका अमूल्य समयहरू खेर फ्यालेँ भनेर त्यही भएर रोमी 13:14 तपाईँले पढ्नुभयो भने यसलाई चाहिँ पढौँ न होइन रोमी 13:14 बारम्बार बाइबल कलेजका अवशिक्षाहरूमा पनि आइरहेको छन् कारण यी समय सन्दर्भले महत्त्वपूर्ण छ रोमी 13:14 तर प्रभु येशू ख्रीष्टलाई पहिर अनि कुकामनाहरू पुरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध नगर भनेपछि शरीरको लागि प्रबन्ध नगर्नु अनि यो ढिटपनाको पापबाट बस्नको निम्ति शरीरलाई प्रबन्ध नगर्नु अनि शरीरलाई प्रबन्ध नगर्नु भन्नुको मतलब के हो अनि जस्तो कि मलाई कुनै स्त्री म एउटा अगुवा भएको नातले मैले स्त्रीहरूप्रति होइन अत्यन्तै विचार गर्नुपर्दछ यदि कुनै स्त्रीसँग मेरो काम पऱ्यो अनि मैले उहाँको फोन नम्बर लिएँ भने एउटा कामले गर्दाखेरि मैले फोन नम्बर लिएँ फोन गरेँ अथवा कामको कारणले फोन आएँ अनि त्यसपछि त्यो नम्बरलाई म डिलिट गर्दिनँ पछि काम लाग्छ भनेर राखिरहेँ भने के हुन्छ मैले प्रबन्ध गर्दैछु मेरो शरीर मलाई थाहा छ मसँग पुरानो पाप स्वभाव छ अनि सायद कुनै दिन त्यो स्त्रीलाई हेरेर म परिचित हुनसक्छु अनि म फोन गर्नको निम्ति होइन फेसबुकमा च्याट गर्दैमा के हुन्छ र होइन बिस्तारै शरीरको लागि प्रबन्ध हुन्छ एक कल फोन गर्दैमा के हुन्छ त अनि एक मिनट कुरा गर्दैमा के हुन्छ त एकछिन बाहिर घुम्न जाँदैमा के हुन्छ त अनि एकछिन कुरा गर्दैमा के हुन्छ त अलिकति एकछिन समयसँगै बस्दैमा के हुन्छ त अनि त्यसले चाहिँ बिस्तारै के हुन्छ शरीरलाई प्रबन्ध हुन्छ त्यही भएर हामी अगुवाहरूलाई भन्छौँ नि कुनै पनि
pastor le kunai pani jo afno shrimati hoina jo afno parivar ko sadasya hoina tisto stri sanga chai hane kunai pani kotha ma eklai na rahanu tisto stri lai sallah dinu chha bhane pani dekhine garera dekhine thau ma athwa झ्याल मतेवर पास्टर बुवाको कोठामा सिसा हाल्नुको कारण त्यो हो ताकि भित्र के भइरहेको छ मानिसहरुले दोष लाग्न नपाउन भने कारण किन यदि त्यो सिसा भएन भने त्यो एउटा गुप्त कोठा भएन म भन्नुला म त पास्टर सँग पनि पुरानो पाप छ हैन पास्टर स्यालले एउटा उदाहरण दिनुहुन्थ्यो एउटा अमेरिकाको पास्टरको विषयमा अत्यन्तै परिपक्व अत्यन्तै राम्रो पास्टरले जब 16 वर्षको एउटा जवान स्त्रीलाई जब उनले सल्लाह भित्री कोठामा दिए त्यो बलात्कारमा परिणत भयो अनि त्यो सल्लाह भनेपछि हामीले हाम्रो शरीरलाई प्रबन्ध गर्नु हुँदैन ओके त्यही भएर अनि जब यो के हुन्छ त भनेर हामी जब यो सीमा नाग्ने प्रयास गर्छौँ भने आफूलाई डक्ट्रिनको चार पर्खालभित्र राख्दैनौँ भने हामी आफूलाई चिन्न जरुरी छ अनि शरीरको निम्ति प्रबन्ध गर्नुहुन्न अनि मैले एउटा फिल्म हेरेँ मोबाइलमा अथवा मोबाइलमा नचाहिँदो भिडियोहरू राखेँ अनि त्यसपछि म त्यसलाई हेर्छु पाठ गर्छु अनि त्यसपछि अहिले पछि पनि काम लाग्ला भनेर राखिने भने के हुन्छ मैले फेरि शरीरको निम्ति प्रबन्ध गर्दैछु अनि यो शरीरको निम्ति प्रबन्ध गर्नु भनेको यस्तो हो मैले खाना खाएँ अलिकति बढी भयो अब भोलि पनि खान सक्छु भनेर बासी भातलाई कुहिएर राख्नु भने जस्तै हो शरीरको निम्ति त्यही भएर हामी शरीरको निम्ति प्रबन्ध नगरौँ अनि जस्तो कि हाम्रो एउटा बानी हुन्छ नि ओछ्यानमा हामी सुत्छौँ होइन ओछ्यानमा सुतेपछि बिहान उठ्छौँ अब यसै पनि बेलुका सुत्नु परिहाल्छ यही ओछ्यानमा किन यसलाई सफा गर्नु होइन किन यसको ब्ल्याङ्केटलाई किन पट्याउनु होइन यसै पनि बेलुका यही सुत्ने हो शरीरको लागि प्रबन्ध भनेको त्यस्तै हो जब पनि हामी यो पाप होइन पापको विषयमा जब हामी भनौँ न केही कुरा प्रबन्ध होइन केही कुरा राखिरहेछौँ भने चाहिँ त्यो चाहिँ के हो शरीरको लागि प्रबन्ध नगर्नु यदि हामीले शरीरको लागि प्रबन्ध गरेनौँ भने अनि हामी यस्ता पापहरूबाट हामी बस्न सक्छौँ ओके अब यो शरीरको लागि प्रबन्ध नगर्नु भन्ने विषयमा आफ्नो छिमेकीसँग अत्यन्त राम्रोसँग एक मिनट छलफल गर्नुहोस् त के हो के बुझेँ भनेर तपाईँहरू क्लासमा आउँदा सकेसम्म एउटा छिमेकीसँग बस्नुहोस् ल अर्को क्लासदेखि आजदेखि होइन सकेसम्म फेरि एक्लै बस्नुहुन्न भन्ने खोजेको है अब अर्को छ ओके अब यसलाई पनि ढिट बनाएको पापलाई पनि छोडौँ अर्को छ मानसिक पाप यसको निम्ति हामी मत्ती 5:28 पढ्न सक्छौँ होइन मानसिक पाप मत्ती 5:28 यस्तो छ तर म तिमीहरूलाई भन्दछु जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ अथवा पुरुषलाई पनि हो कि स्त्रीले पुरुषलाई पुरुषले स्त्रीलाई अब अहिलेको समयमा त पुरुषले पुरुषलाई पनि स्त्रीको स्त्रीले स्त्रीलाई पनि होइन सायद हाम्रो यहाँ नहोला तर अलिकति विकसित देशहरूमा यो पनि भइसक्यो तर म तिमीहरूलाई भन्दछु जस कसैले कुनै स्त्रीलाई पुरुषले स्त्रीलाई अथवा स्त्रीले पुरुषलाई खराब इच्छाले हेर्छ हेर्नु मात्र होइन कि खराब इच्छाले हेर्छ त्यसले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको छ भन्नुको मतलब यो मानसिक पाप भनेको यस्तो हो कि विश्वासीले मनमा अथवा सोचमा पाप गर्छ तर बाह्य कार्यमा गरेको हुँदैन उसले व्यवहारिक रूपमा शारीरिक रूपमा पाप नगरेको होला जसलाई हामी शारीरिक पाप भन्छौँ जो बाह्य रूपमा उसले त्यो पाप नगरेको होला र पनि उसले आफ्नो मनमा चाहिँ त्यो कुरा खेलाइसक्यो मनमा उसले खराब सोचिसक्यो अब यो व्यभिचारसँग मात्र होइन कि अरू अभिलाषाहरू प्रति पनि जस्तो कि पैसा हुनसक्छ अथवा अरू मान इज्जतदेखि लिएर अरू के हुन्छ नि अरूको विषयमा पनि डाहा गर्नु होइन अरूसँग भएको कुराको चाहना गर्नु होइन यी इत्यादि कुराहरूलाई हामी लिन सक्छौँ र भन्न सक्छौँ यो चाहिँ मानसिक पाप हो जबकि व्यवहारिक रूपमा उसले गरेको छैन अथवा बाह्य पाप उसले गरेको छैन अथवा शारीरिक पाप उसले गरेको छैन र पनि उसले आफ्नो मनमा चाहिँ गरिसक्यो अनि त्यही भएर अघि हामीले भनेको जस्तै शरीरलाई प्रबन्ध नगर्नु होइन शरीरलाई प्रबन्ध नगर्नु अब किन यो पाप अब यो
कति कुरा पापहरु यस्तो हुन्छ कि जब हामी त्यो पापमा त्यो पाप गर्छौं न जस्तो व्यभिचार एउटा त्यो चीज हो हैन व्यभिचार हैन व्यभिचार भनेको विवाह भन्दा बाहिरको सम्बन्ध अथवा विवाह गर्नु भन्दा अगाडिको सम्बन्धलाई हामी व्यभिचार भनेर भन्दछौं अब कुनै व्यक्तिले व्यभिचार गर्यो भने उसको प्राणमा यो प्राणमा कुनै न कुनै अवशेष रहिरहन्छ अब जुन येशु ख्रीष्टले क्षमा गर्नुहुन्छ येशु ख्रीष्टको रगतले त्यो पखालिएको छ ओके र पनि र उसको यो भौतिक शरीरमा उसको प्राणमा कहिन कतै त्यो अवशेष रहिरहन्छ अनि सँगै फेरि उसको त्यो दिमाग अनि दिमागले पनि आफ्नो मेमोरी सेन्टर भनेर हामी बाइबल साइकोलोजीमा पढ्छौँ कि मेमोरी सेन्टर मेमोरी भनेको हार्ड डिस्क हुन्छ नि त्यसरी नै हाम्रो हार्ड डिस्क भनेको दिमाग अनि त्यहाँ चाहिँ काहीँ न काहीँ सेभ भइरहेको हुन्छ कुनै न कुनै अंश त्यहाँ छेउ ग्रन्थीमा गएर त्यहाँ छेउ बसिरहेको हुन्छ अनि जब त्यस्तै घटना वरिपरि हुन्छ भने अनि उसले आफ्नो प्राणमा त्यो दोष महसुस गर्न थाल्छ अरूको विषयमा त्यस्तै कुराहरू सुन्यो भने अथवा वरिपरि त्यस्तै घटना घट्यो भने अथवा न्युजमा उसले सुन्यो भने उसको दिमागले बिस्तारै उसको कुरालाई पनि याद दिलाउन थाल्छ अनि सँगै फेरि त्यो प्राणमा पनि त्यो चोट जुन छ होइन त्यो भनौँ न त्यो देखिन थाल्छ त्यो महसुस हुन थाल्छ अनि त्यसले खुसी आनन्द चोरेर लान्छ भनेपछि उसले पाप गर्दै गर्दा भौतिक रूपमा अथवा भनौँ न बाह्य रूपमा शारीरिक रूपमा पाप गर्दै गर्दा उसले आनन्द लिए तापनि यदि परमेश्वरको परिधिभन्दा बाहिर गएर जुनसुकै पाप गरेमा त्यो भनौँ त्यसले प्राणमा त्यसले कुनै न कुनै दाग छोडिराख्छ वास्तवमा नहुनुपर्छ त्यो दाग अनि येशु ख्रीष्टको रगतले पखाल्छ क्षमा हुन्छ र येशु ख्रीष्टले नयाँ जीवन जिउनको निम्ति मार्ग प्रशस्त गर्नुहुन्छ र पनि यसले भनौँ न प्राणमा र दिमागमा त असर पुर्याइरहेकै हुन्छ त्यही भएर सकेसम्म होइन यी कुराहरूबाट होइन पवित्र आत्माको शक्तिमा चाहिँ टाढा रहनु राम्रो ओके टाढा रहनु राम्रो यसमा भनौँ न यो अत्यन्तै सुन्दर कुरा हो त्यही भएर मानसिक पापमा मैले कतिपय मानिसले भन मैले मेरो दिमागमा मात्र सोचिरहेको छु मनमा मात्र सोचिरहेको छु व्यवहारिक मात्र मैले पाप गरेको छैन नि सोचिराख्नुहोस् एक दिन व्यवहारमा जानेछ त्यो कुराहरू अनि बिस्तारै जुन स्त्रीको अथवा जुन पुरुषको विषयमा म सोचिरहेको छु उसको नजिक हुन थाल्दछु अनि नजिक मात्र होइन अब फोन नम्बर माग्नु होइन शरीरलाई प्रबन्ध गर्न थालिन्छ अनि त्यसपछि बिस्तारै भेट्न थालिन्छ अनि त्यसपछि त्यो बिस्तारै पापमा परिणत हुन्छ अनि यो कुरा जस्तै पैसाको विषयमा पनि होइन म मेरो दिमागमा पैसाको विषयमा बढी अभिलाषा गर्छु भने जब म पैसा देख्छु त्यो पैसा होइन अरूको अगाडि अनि त्यसपछि अनि ओहो मसँग पनि त्यो भइदियो हुन्थ्यो अनि अलिकति क्षेत्राधिकारभन्दा बाहिर गएर म त्यसलाई पाउने प्रयास गर्छु अनि पैसाले मलाई के गर्छ ओहो मैले त अस्ति मनमा सोचेको थिएँ त्यही भएर मानिसले पहिला मनमा योजना बनाउँछ म धनी हुन्छु म बाइबल कलेजमा बसेर कहिले पनि धनी हुन सक्दिनँ बरु मैले व्यापार गरेँ व्यवसाय गरेँ बाहिर गएर काम गरेँ मसँग धनी हुन्छु मसँग पैसा हुन्छ अँ हेर्नुहोस् न हामीले धेरै यस्ता व्यक्तिहरूलाई देखेका छौँ जो संसारमा पैसा कमाउँछु भनेर गएका छन् अहिले बिचराहरूलाई कसले मानसिक तनाव भने त्यो शारीरिक तनाव भयो उनीहरूलाई कसले उत्साह दिने होइन सुँगुरको चारो खाइरहेका छन् ओके हुन त अति मिठो होला होइन मसला हालेको र पनि त्यो सुँगुरको चारै हो अनि बिस्तारै रोग बिमारले थलिँदै अनि त्यो चाहिँ डरलाग्दो कुरा हो कि अब यसलाई पनि किन धेरै पापको विषयमा कुरा गरेन अब अर्को छ मौखिक पाप पछि अर्को छ सरी मानसिक पाप पछि मौखिक पाप हो यो पनि सुन्दर छ पाप कहिले पनि सुन्दर हुँदैन र पनि फेरि यसको अर्थ चाहिँ होइन यसलाई हामीले जान्यौँ भने चाहिँ मौखिक पाप यो चाहिँ जिब्रो होइन जिब्रोको विषयमा बाबुमा धेरै कुरा गरिरहेको छ नि पद दिने भने कति छ कति होइन होइन जिब्रो याकुबको पुस्तकमा जिब्रो अन्त भाव होइन जिब्रो यो मौखिक पाप हो होइन बोलिएको वचनद्वारा पाप गर्नु बोलिएको वचनद्वारा पाप गर्नु एफिसी 4:29 कहिले पनि तिम्रो मुखबाट कुवाचन ननिस्कियोस् यदि तिम्रो मुखबाट कुशब्दहरू कुवाचनहरू निस्कियो भने तिमीले पवित्र आत्मालाई दुखित तुल्याइरहेका हुन्छौ अनि पवित्र आत्मालाई जहिले पनि पापले दुखित तुल्याउँदछ भनेपछि खराब कुरा बोल्नु अपशब्द बोल्नु पनि पाप हो अघि हामीले भनेका थियौँ नि जे कुरा गर्नु भनेको कुरा नगर्नु नगर्नु भनेको कुरा गर्नु प्रार्थना गर्नु भनेको छ प्रार्थना गरेन भने के हो पाप हो मैले प्रार्थना गरेँ पाप हो पढ्नु भनेको छ नपढ्यो भने चाहिँ के हुन्छ पाप हो यो सानो सानो कुरा पनि अब म कति पापी रहेछु भनेर यो क्लासमा अब हामी थाहा पाउँछौँ अनि त्यसरी नै जे बोल्नु पर्ने हो होइन अथवा खराब बोल्नु अपशब्द बोल्नु अनि त्यो पनि के हो पाप हो यसलाई पनि हामी अत्यन्तै खतरा पापमा हामी लिन सक्छौँ अब यो मौखिक पापमा कुरा काट्ने
त्यसमा कान फुक्ने पहिलो तिमोथी पाँचको तेह्रमा घर घरमा गएर व्यर्थका कुराहरू बक बक गर्ने अनि कुरा काट्ने पनि के हो पाप हो त्यही भएर हामीले अरूको गोपनीयता भङ्ग गर्नु हुँदैन होइन गोपनीयता कतिले थाहा छ यो गोपनीयता भनेको के हो गोपनीयता हाम्रो जीवन त पारदर्शी हुनुपर्छ होइन त हो नि त सँगै फेरि जस्तो मेरो परिवार अरूको परिवारको विषयमा चाख धेरै चाख राख्नु राम्रो होइन विशेष गरेर पास्टर अगुवाको पास्टर अगुवाको श्रीमतीलाई के भयो श्रीमान बुवा मम्मीलाई छोराछोरीलाई के भयो होइन मेरो परिवारको इन्चार्ज म हुँ तपाईँको परिवारको इन्चार्ज तपाईँ हुनुहुन्छ अनि किन हामी एकअर्काको कुरालाई हस्तक्षेप गर्ने यदि हामीले यदि मलाई प्रार्थनाको आवश्यकता भने म भनिहाल्छु नि मेरो परिवारमा यस्तो भइरहेको छ प्रार्थना गर्नु कहिले पनि हामी गोपनीयता भङ्ग गर्नु हुँदैन अनि कतिपय मानिसको के हुन्छ थाहा छ ला तपाईँ अस्ति चर्च आउनु भएन त है त्यही भएर हामी भन्छौँ नि किन चर्च आउनु भएन यो राम्रो प्रश्न होइन त्यो त प्रार्थनाको विषय के छ है त्यो हामी विशेष गरेर ब्रह्मखेलमा हामी अभ्यास गर्छौँ विशेष गरेर म मेरो श्रीमती हामी माने कुनै विश्वासी आएन भने किन चर्च आउनु भएन भनेर हामी कहिले पनि सोद्धैनौँ हामी फोन गर्छौँ प्रार्थनाको विषय के छ प्रार्थना गर्न सक्छौँ अनि हाम्रो न अरू ठिकै छ नि कस्तो भइरहेको छ तपाईँको काम जागिर भनेर हामी सोध्छौँ तर किन मण्डली आउनु भएन अनि त्यसपछि कहिलेका मानिसहरू अत्यन्त अरूको कुराहरूप्रति चाख लगाउँछन् त्यो पनि पाप हो अत्यन्तै क्या खोतल्न खोज्ने भन्छ नि कुरा खोतल्न खोज्ने किन आउनु भएन अन्त तपाईँको श्रीमान चाहिँ झगडा त परेन अनि यहाँ चाहिँ अलिकति घाउ भयो भने श्रीमानले पिटिदिनु भयो क्या अथवा तपाईँको श्रीमानको त यहाँ चाहिँ अलिकति टुटुको आइरहेको थियो डाडुले हान्नु भयो कि क्या होइन अनि त्यसपछि खै त तपाईँको छोराछोरी कतै तपाईँको ब्याङ्क ब्यालेन्स सिधै त्यो यदि कसैले भन्छ प्रार्थनाको विषय राख्छ भने पनि कसैले हामीलाई विश्वास गरेर सल्लाह कहिलेकाहीँ विश्वासीहरूले यस्तो समस्या लिएर आउँछन् होइन सल्लाह लिनको निम्ति उनीहरूलाई थाहा हुन्छ उनीहरू अर्मलिरहेका हुन्छन् त्यो अवस्थामा उनीहरूले आफ्नो गोप्य कुराहरू हामीलाई भन्छन् र पनि हामीले यदि भन्ने हो भने अगुवालाई पास्टर बाहेक अरू कसैलाई भन्नु हुँदैन त्यसपछि त्यो व्यक्तिको परिवारमा त यस्तो रहेछ नि उसले मलाई भन्यो उसको श्रीमान त खाने रहेछ पिउने रहेछ बिचरा उसको श्रीमतीले आफ्नो श्रीमान खाने रहेछ पिउने रहेछ उसले माया गरेको कारणले सुध्रिएको कारण सुध्रोस् भनेर प्रार्थना गरोस् अथवा आत्मिकी सल्लाहहरू उत्साह पाओस् भनेर कसैले भनिरहेको हुन्छ त्यो व्यक्तिसँग अनुमति नलिकन अरूलाई भन्नु हुँदैन म अरूलाई पनि यो कुरा भन्न सक्छु कि सक्दिनँ विशेष गरेर यदि त्यस्तो छ भने जस्तो पेप्सी कोलाको केसमा भने म आफै पनि सुन्दिनँ त्यो कुराहरू म सिधै पास्टर राजनलाई भन्नु भन्छु यदि तपाईँ व्यक्तिगत रूपमा मेरो सल्लाह चाहनुहुन्छ भने यदि तपाईँ प्रार्थना गरेर आउनुभएको छ अनि गणेश प्रोगटीलाई भन्दाखेरि ठिक हुन्छ तपाईँलाई लागेको छ भने चाहिँ ठिक छ भन्नुहोस् म तपाईँलाई सल्लाह गर्छु तर सबभन्दा राम्रो छ भने तपाईँ पास्टर राजन कहाँ जानु राम्रो होइन यदि तर उसले भनौँ न कतिपय अवस्थामा उसले मलाई विश्वास गरेर भनिरहेको छ भने म त्यो कुरालाई भनौँ न सुन्छु अनि फेरि म अरूलाई भन्दिनँ फेरि है त्यो व्यक्तिको जीवनमा यस्तो रहेछन् हामी अरूको गोपनीयतालाई भङ्ग गर्दैनौँ जब हामी अरूको गोपनीयतालाई बाहिर ल्याइदिन्छौँ भने कतिपय अवस्थामा त्यो सही घटना नै किन नहोस् जस्तै उसको श्रीमान र श्रीमतीको झगडा परेकै रहेछ श्रीमानले श्रीमतीको दाँत फुगालिदिएकै रहेछ अनि श्रीमतीले डाडुले हानेर टाउकोमा टुटुलको उठाइदिएकै रहेछ भने पनि सही हो भने पनि त्यो विषयमा हामीले कुरा गर्नु हुँदैन अरूलाई बताउनु हुँदैन त्यो हामीले उनीहरूको पारिवारिक गोपनीयतालाई भङ्ग गर्दैछौँ जब उनीहरूले सल्लाह सुझाव चाहिन्छ भने हामीले पास्टर कहाँ पठाइदिन जरुरी छ परिपक्व अगुवाहरू कहाँ पठाइदिन जरुरी छ हामी आफै जान्ने भएर पनि कतिपय अवस्थामा सल्लाह दिनु हुँदैन कारण पुरै परिस्थितिहरू हामीलाई थाहा नहुनु सक्छ तपाईँले कहाँ परमेश्वरले अगुवाई गर्नुभयो भने त्यो अलग कुरा हो है परमेश्वरले नै पवित्र आत्माले नै स्पष्टसँग वचन दिनुभयो भने चाहिँ त्यो अलग कुरा हो अनि हामीहरूको गोपनीयता चाहिँ भङ्ग गर्न सक्दैनौँ अरूको व्यक्तिगत कुराहरूमा हामीले बढी चासो लिनु राम्रो होइन ओके यसले भनौँ न सङ्गतिलाई धेरै असर पार्दछ अनि त्यसपछि कुरा काट्नु भएन अरूको होइन अनि त्यसपछि भएकै घटना भए तापनि हामीले गोपनीयता भङ्ग गर्नुहुन्न कुरा काट्ने जहिले पनि कुरा काट्नेले थप दिन्छ थाहा छ चाइनिज हुस्पर भन्ने गेम थाहा छ कतिलाई थाहा छ रोसनलाई थाहा छ कि अरू कसैलाई थाहा चाइनिज हुस्पर भने जस्तो मैले यहाँ छु पिटरलाई केही कुरा भने पिटर तिमी त धेरै सुन्दर रहेछौ नि ह्यान्डसम रहेछौ नि अथवा होइन पिटर तिमीलाई थाहा छ त्यहाँ चाहिँ चारवटा परेवा थियो अनि त्यसपछि पिटरले त्यो कुरा विकासलाई भन्ने विकासले त्यो कुरा तारालाई भन्ने ताराले कानमा क्या सुटुक्क भन्ने त्यसपछि प्रवेशलाई प्रवेशले उहाँलाई उहाँले उहाँलाई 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 रोशनका आइपुग्दाखेरि त त्यहाँ चारवटा
गधा थियो रे त्यो चारवटा गधाहरू त उडिरहेको थियो रे भन्नु थप बिचमा थप दिन्छन् होइन वास्तवमा हामीले पनि एकचोटि होइन युथ युथ कार्यक्रममा हामीले चाइनिज विस्पर भन्ने गेम खेलेका थियौँ अनि सुरुमा अब त्यो फटाहरू हुन्छन् नि त होइन सबै आत्मिक हुन्छ भन्ने छैन सुरुमा राम्रो कुरा बाइबलको पद भनेको रहेछ अन्तिममा सुन्दाखेरि त अत्यन्तै सुन्न पनि लाजमर्दो शब्द भइसकेको छ होइन भनेपछि कुरा काट्नेले चाहिँ जहिले अतिरञ्जित बनाउँछन् क्या रङ्गीन बनाइदिन्छन् क्या बिचरा उसले जस्तो कि एउटा ढुङ्गा टिप्यो हाने अनि त्यसपछि पत्रुसलाई पिटरलाई दुख आया आया अनि त्यसपछि कुरा काट्नेले देखिरहेको छ भने घोडेश्वरले त पुलपिट बाटे यत्रो ढुङ्गा हानेको यत्रो ढुङ्गाले अतिरञ्जित हुन् यत्रो ढुङ्गाले हानेर टाउको फुटे कुरा काट्नेले त्यसो अनि त्यो कुरा बढ्दै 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 जाँदाखेरि त बुवा पश्चिममा भएकोले त गणेशले त पत्रुसलाई मारिदिनु भएको छ नि पिटरलाई कुरा काट्नेले चाहिँ त्यसरी काट्दछन् त्यही भएर हामीले यो पनि एउटा के हो मौखिक पाप हो ओके मौखिक पाप हो जिब्रोलाई त्यही भएर तहलाउनुको निम्ति अरूको न्याय गर्ने सरी अरूको आलोचना गर्ने मौखिक पापमा अर्को पनि छ आलोचना के वास्तवमै आलोचना गर्नु छ भने प्रेमले परिपूर्ण भएर र जो व्यक्तिको हामी आलोचना गर्दैछौँ होइन त्यो व्यक्तिको त्यो व्यक्ति उपस्थित हुनुपर्दछ ओके र यो व्यक्तिगत हुनुपर्दछ अनि सँगै फेरि लिडरसिपभन्दा बाहिर यदि केही कुरा छ भने हामीले लिडरसिपमा लाने त्यस्तो केही छ भने कुनै व्यक्तिको विरुद्धमा कुनै कुरा छ भने उसलाई व्यक्तिगत रूपमा हामीले भन्यौँ त्यसको चरणहरू हामीलाई थाहा छ लिडरसिपमा ल अब लिडरसिपले छलफल गर्छ के गर्ने अब उनीहरूले बाइबल अनुसार त्यसलाई के गर्छ छिनोफानो गर्छ हामीले अरूको आलोचना गर्नु हुँदैन त्यो आलोचना पनि एउटा हत्या नै हो त्यो विषयमा चरित्र हत्या हो अरूको न्याय गर्ने न्याय गर्ने न्याय गर्ने विषयमा त हामीलाई थाहा छ सराप्ने भन्छौँ नि हामी मुख छाड्ने होइन सराप्ने अपशब्द बोल्ने अनि त्यसपछि अरूलाई दण्ड घोषणा गर्ने दण्डित घोषणा दण्ड घोषणा गर्ने त्यो व्यक्तिले त्यस्तो गरेछ त्यसलाई चर्चमा आउन दिनै नहुने त्यो व्यक्तिलाई तुरन्त बाइबल कलेजबाट निकालिदिनु पर्ने त्यसलाई चर्च आउन दिनु त्यो व्यक्तिले त्यस्तो गरेको देख्दाखेरि पनि किन सबैजना चुप लगाएर बसेको त्यो व्यक्तिलाई पिट्नुपर्छ अथवा त्यो व्यक्तिलाई सजाय दिनुपर्छ पुलिस कहाँ लगिदिनुपर्छ अथवा भनौँ यस्तै कुराहरू अनि दण्ड घोषणा गर्ने हामी न्यायकर्ता होइनौँ ओके परमेश्वरको वचनले र परमेश्वरले मात्र न्याय गर्नुहुन्छ र बाइबल अनुसार आत्मिक जनहरूले त्यो कुरालाई हेर्ने गर्दछ अरूको चरित्र हत्या गर्नु होइन आफ्नो भाइको हत्या गर्नु भने विश्वासीले पनि हत्या गर्न सक्छ सायद उसले व्यवहारिक रूपमा खुकुरी लिएर गएर शिर नकाट्दै पनि बन्दुक नहाने तापनि तर उसले चरित्र हत्या पनि हत्या नै हो चरित्र हत्या भनेको पनि हत्या नै होइन जस्तो कि रोशन सरको विषयमा अब बिस्तारै रोशन सर त यस्तो रहेछ नि रोशन सर त दारी पाल्दो रहेछ काट्दो रहन्छ अब त्यो उहाँको स्वतन्त्र इच्छा उहाँलाई त्यो ठिक छ परमेश्वरले अगुवाई गर्नुभएको छ त्यो ठिक हो तर अब बिस्तारै होइन अब आलोचना गर्न थाल्नु अनि बिस्तारै उसको विरुद्धमा नचाहिँदो कुरा कतिपय अर्थमा भएकै कुराहरू पनि अथवा नभएको कुराहरू पनि होइन गरेर हामी पास्टर राजन त यस्तो हुँदो रहेछ पास्टर पैसा यस्तो चुप अनि त्यो शैतानबाटको परमेश्वरलाई यदि त्यहाँ चाहिँ गल्ती भएको छ भने परमेश्वरलाई थाहा छ परमेश्वर चुप लगाएर बस्नुहुन्न तर हामीले कसैको आलोचना गर्न सक्छ एकअर्काको पनि ओके हामीले आलोचना गर्नु हुँदैन त्यो पनि चरित्र हत्या नै हो ओके यसलाई पनि हामीले बुझ्न जरुरी छ यो चाहिँ के थियो मौखिक पाप अब अर्को छ क्षमा नहुने पाप यो चाहिँ तपाईँहरूलाई थाहा छ होइन यसलाई छुटकरीमा म हुन्छु थाहा छ नि होइन पवित्र आत्माको विरुद्ध गर्ने पाप भन्ने किसिमको छ नि होइन पवित्र आत्माको निन्दा अथवा मर्कुस 3:29 होइन पवित्र आत्माको निन्दा गर्ने पाप होइन अनि डक्टर स्टिभनले यो पवित्र आत्माको निन्दा गर्ने पाप जुन क्षमा हुँदैन भन्नुको मतलब यसरी उहाँले व्याख्या गर्नुहुन्छ होइन यो यीशु ख्रीष्टमाथि विश्वास गर्नु इन्कार गर्नु हो होइन मुक्तिपूर्व पवित्र आत्माको सेवकाईको विषयमा हामीलाई थाहा छ उहाँले सत्य प्रकट गरिदिनुहुन्छ र सुसमाचार पुर्याइदिनुहुन्छ र सुसमाचारलाई विश्वास गरेपछि यीशु ख्रीष्टलाई विश्वास गरेपछि मानिसहरूले मुक्ति पाउँछन् तर मुक्तिपूर्व जुन पवित्र आत्माको सेवकाई छ कि पवित्र आत्माले यीशु ख्रीष्टमा विश्वास गर्यो भने मुक्ति पाउँछ है भनेर उहाँले प्रकट गरिदिनुहुन्छ अब त्यो कुरालाई इन्कार गर्नु र इन्कार गरेरै यो संसार छोड्नु चाहिँ पवित्र आत्माको निन्दा गर्नु हो अब त्यो चाहिँ क्षमा हुँदैन त्यसको मतलब हामीले त्यो पाप गर्न सक्छौँ त अब सक्दैनौँ कारण हामीले यीशु ख्रीष्टमाथि विश्वास गरेका छौँ अनि यो
वालवुड जुग टिप्पणीमा हामी देख्छौँ भने येशू ख्रीष्टले पवित्र आत्माको सहायतामा चिन्ह गर्दै हुनुहुन्छ र यहुदीहरूले चाहिँ दुष्ट आत्मा अथवा शैतानको शक्तिमा गरेको भनी आरोप लगाउँछन्। अब फेरि यो पाप दोहोरिनको निम्ति येशू ख्रीष्ट हुनु पर्यो, येशू ख्रीष्टले चमत्कार गर्नु पर्यो र त्यसपछि यहुदीहरूले जस्तै होइन निन्दा गर्नु पर्यो अनि यो पाप गर्न चाहिँ असम्भव छ। अब अहिलेको समयमा चाहिँ जब कसैले पवित्र आत्माको मुक्तिपूर्वको सेवकाईलाई इन्कार गर्छ र अविश्वासमै यो संसार त्याग्छ भने उसको चाहिँ त्यो क्षमा नहुने पाप हो, जस उसले येशू ख्रीष्टलाई विश्वास गर्न इन्कार गरेको हामी पाउन सक्छौँ। त्यसो अर्को पाप छ, यो चाहिँ यो पहिलो युहन्ना 5:16 छ होइन, पहिलो युहन्ना 5:16 छ, यो चाहिँ के हो, मृत्युसम्म पुर्याउने पाप। मृत्युसम्म पुर्याउने पाप के, सायद मैले पद सही दिएको छु होला, एकचोटि हेरौँ त्यसले। ओके ठिक हो, यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने पाप गरेको देख्यो भने उसले मागोस् र उहाँले उसलाई त्यो मृत्युसम्म नपुर्याउने पाप गर्नेका निम्ति जीवन दिनुहुन्छ। मृत्युसम्म पुर्याउने पाप हुन्छ, यसका निम्ति प्रार्थना गरोस् भनी म भन्दिनँ भन्छ। मृत्युसम्म पुर्याउने पाप अनि यो के हो भन्ने विषयमा हामी हेर्ने छौँ। अब याद छ हाम्रो बाइबल कलेजमा एउटा विषय छ, विश्वासीले पाप गर्यो भने के हुन्छ थाहा छैन, थाहा छ विश्वासीले पाप गर्यो भने के हुन्छ भन्नुहोस् त। अनि विश्वासीले पाप गर्यो भने के हुन्छ, ओके अब यसको लागि जाम तपाईँहरूले पढ्दै हुनुहुन्छ है। अब आदम र हब्बाले पाप गरे होइन, यो चाहिँ आदम हो, अलिक ठुलो बनाइदिन्छु म होइन, यो चाहिँ हब्बा हो, दुइटै उस्तै देखिन्छन् कारण दुईजना परमेश्वरको स्वरूपमा बनेको हो नि त होइन, दुईजना उस्तै देखिन्छन्, तर सानो यो सानो भनेपछि के हो हब्बा, त्यसै सानो ठुलो भन्न खोजेको होइन, यसै पनि स्त्रीहरू पुरुषभन्दा अलिकति हाइटमा कम हुन्छन्, कोही पुरुषहरू त स्त्रीभन्दा पनि कम हुन्छन् होइन, त्यसै पनि ब्रह्माण्डीय सत्यता पनि होइन त बुझ्नलाई। ओके आदम र हब्बाले पाप गरेपछि के आयो आदमहरूमा भन्नुहोस् त, आदम र हब्बामा डर यस अनि लाज ग्लानी अनि मृत्यु अनि सङ्गति टुट्यो नि होइन, सङ्गति टुट्यो नि होइन, परमेश्वर बगैँचामा आउनुहुन्छ के भन्नुहुन्छ, आदम आदम तिमी कहाँ छौ, परमेश्वरलाई थाहा थियो न आदम कहाँ हुनुहुन्छ, उहाँ त सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, त्यसको मतलब के हो, पाप पूर्व पतन पूर्व जुन अद्भुत सङ्गति परमेश्वरसँगको थियो त्यो सङ्गति टुटेको हामी पाउँछौँ। जब हामी पाप गर्छौँ भने हामीलाई डर आउँछ, पाप गर्ने मान्छे त्यतिकै बस्न सक्दैन, कसैले थाहा पाउला कि छेउमा बस्नेले थाहा पाउला कि, थाहा पायो भने त ला होइन के होला, ऊ गएर जेलखानामै हालिदिनु नसके तापनि अब मेरो पहिचान त गयो नि त, मेरो इज्जत त गयो नि त होइन, अरूले कुन नजरले हेर्ला मलाई, त्यसपछि लाज आउँछ, त्यसपछि ग्लानी आउँछ, त्यसपछि मृत्यु त छँदैछ होइन, अब तर मृत्युको खेललाई येशू ख्रीष्टले क्रुसमा लिइसक्यो, त्यसपछि के हुन्छ, सङ्गति टुट्छ। जब विश्वासीले पाप गर्छ भने, जब विश्वासीले पाप गर्छ भने आज पनि उसको सङ्गति टुट्छ परमेश्वर, सम्बन्ध टुट्दैन ओके, तर सङ्गति टुट्छ। अनि जब हामीले त्यसलाई स्वीकार गर्छौँ भने, पहिलो युहन्ना 1:8-10 स्वीकार गर्छौँ भने त्यो सङ्गति फेरि के हुन्छ, जुट्छ। त्यसपछि अर्को के हुन्छ, भरोसा गुमियो नि होइन, यही हुन्छ जे आदम र हब्बाको जीवनमा भएको थियो हाम्रो जीवनमा पनि त्यही हुन्छ होइन, याद छ नि 3 परीक्षाका प्रणालीहरू होइन, आँखाको अभिलाषा होइन, थाहा छ नि, त्यही तरिका त हुने होइन, आज शैतानको भरोसा गुम्यो भन्नुको मतलब, हिजोसम्म उनीहरू परमेश्वरको अगाडि खडा हुन सक्दथे भने अब उनीहरू कहाँ जानु पर्यो, लुक्न जानु पर्यो होइन, परमेश्वरप्रति उनीहरूको जुन परमेश्वरको सामुन्ने खडा हुन सक्ने जुन भरोसा थियो उनीहरूसँग आफूप्रति,
अनि त्यो भरोसा गुमेको हामी पाउन सक्छौँ र भाग्नु पर्यो होइन लुक्नु पर्यो त्यसपछि अर्को अब यही हुन्छ होइन भरोसा गुम्छ हामी जुन तरिकाले परमेश्वरको अगाडि जान्थ्यौँ जुन तरिकाले बाइबल पढ्थ्यौँ जुन तरिकाले प्रार्थना गर्थ्यौँ होइन त्यो त्यसप्रति हाम्रो भरोसा गुम्छ पापको कारणले तर यो एउटा यस्तो हो कि अर्को कुरा जान्नुपर्ने कुरा ओके सैतानले यस्तो भन्छ यदि हामीले पाप गऱ्यौँ भने बाइबल त पवित्र पुस्तक हो तिमी पापीले कहाँ पवित्र पुस्तक पढ्नुहुन्छ भन्यो भने त्यो झुट हो ओहो तिमीले पाप गरेका छौ मण्डली नजाऊ झुट हो अनि यदि तिमीले पाप गरेका छौ बाइबल नपढ अनि पापी व्यक्तिकै निम्ति पढ्नको निम्ति हो ओके सैतानले यो किसिमको झुट छर्ने प्रयास गर्दछ तर यहाँ थियो न भरोसा गुमेको हामी भरोसा गुम्यो भन्नुको मतलब उनीहरू परमेश्वरको अगाडि जुन तरिकाले हिजो खडा हुन सक्थे आज उनीहरू खडा हुन सकेनन् होइन लुक्न गएको हामी देख्न सक्छौँ त्यसपछि अर्को के हुन्छ जोस गुम्यो अनि परमेश्वरको सेवाको निम्ति परमेश्वरको कार्यको निम्ति होइन जुन जोस उनीहरूसँग थियो त्यो जोस गुमेको हामी देख्न सक्छौँ लुकिरहेका थिए परमेश्वर आउनुभयो भनेर लुकिरहेका थिए होइन डराइरहेका थिए त्यो जोस गुमेको हामी देख्छौँ जब हामी पनि पाप गर्छौँ भने र पापमा जी राख्छौँ भने परमेश्वरको कार्यप्रतिको हाम्रो जोस सेलाउँदै जान्छ बाइबल अध्ययन गर्नको निम्ति सुसमाचार प्रचार गर्नको निम्ति सङ्गति जानको निम्ति आत्मिक जीवनको निम्ति अरू जे जति कुराहरू छ कतिपय अवस्थामा आफ्नै शरीरलाई ख्याल गर्नको निम्ति पनि त्यो जोसहरू गुमेर जान्छ होइन यो चाहिँ पापको कारणले अधिकांश समय हुँदछ नि अर्को कुरा शान्ति छैन अब आदम र हव्वामा शान्ति छ जुन शान्ति उनीहरू प्रथम पूर्व थिए छ त भन्नुहोस् त छैन नि त होइन उनीहरूले त्यसपछि आनन्द खोइ आनन्द जुन आनन्द पाप गर्नु अगाडि थियो त्यसपछि त्यसको साटोमा उदासीनता उदासीनता रिस आउँछ होइन क्रोध हुन्छ मलाई लाग्छ पाप गर्न बित्तिकै आदम र हव्वा एकअर्कासँग रिसाउन थाले त्यही भएर पछि गएर यसले गरेको हो भनेर उनीहरू आरोप लगाउन थाले हो कि शान्ति आनन्द अनि विश्वासीले पनि पापमा जिरह्यो भने जुन शान्ति आनन्द यसु ख्रिस्टमा थियो पवित्र आत्माले पवित्र आत्माको फल थियो उनीहरूले त्यसलाई गुमाउँदै जान्छन् त्यसलाई उनीहरूले अनुभव गर्न सक्दैनन् त्यसपछि होइन आरोप प्रत्यारोप आयो बिस्तारै आदमले पनि भन्छ मैले खाएको होइन तपाईँले जुन स्त्री दिनुभएको तपाईँले दिएको भनेपछि तपाईँको पनि दोष छ अनि जुन स्त्री तपाईँले दिनुभयो त्यसको कारणले मैले अनि स्त्री अनि तिमीले झन् किन खाएन साँपले गर्दाखेरि अनि साँपले झन् किन खाए बोल्नै सक्दैन बिचरा के बोल्नु मजाक मात्रै गरेको तर जे भनेर भन्छ त्यहाँ दोषारोपण आयो होइन आरोप प्रत्यारोपण आएको हामी देख्न सक्छौँ अनि त्यही भएर पाप गर्ने मानिसले अरूमाथि दोष लाउँछ थाहा छ म ढिलो आएको होइन ट्राफिक थियो मैले गरेको होइन म नुहाउँदै थिएँ ए म थिइनँ मैले देखेको थिइनँ होइन हुन्छ नि धेरै बहाना बनाउँछन् नि मैले जानी जानी गरेको होइन मलाई मन त थिएन र पनि खोइ कसरी भयो भयो होइन अनि त्यो किसिमको होइन वास्तवमा पापमा बहाना चल्दैन अब अर्को भने त तर्क वितर्क होइन बहाना आउँछ बहाना तर्क वितर्क तर्कसङ्गत बनाउन खोज्ने क्या पापलाई तर्क एकदम वास्तवमा मैले गर्न चाहेको त होइन वास्तवमा मलाई अब जस्तो कि सुभाष सरले अथवा रोशन सरले बाहिर नजानु भन्नुभएको थियो डम्सबाट अनि प्रवेश र तारा चाहिँ गएछन् अनि त्यसपछि रोशन सरले बोलाउनु बाहिर किन नसोधि किन जानुभयो सरहरू भन्नुभयो भने मलाई ताराले लगेको हो म त जानेवाला थिएन ताराले नै मलाई भन्यो कि गएर रिचार्ज किनेर आऊँ भनेर अनि तारालाई बोलायो भने मलाई खास प्रवेशले लगायो हो मलाई त जानु भन्ने थिएन तर प्रवेशले लगायो हो भनेर अब अनि प्रवेश र तारालाई ड्युटी ल्यायो भने अनि दुवैजना के हुन्छन् सोच अब अगाडि त दोष लाउनु मिलेन होइन अनि त्यसपछि भनौँ न यो बहाना होइन तर्क वितर्कले पनि पाप भनेको पाप हो है त्यसमा अरू कुनै कुराहरू अर्को भन्छ न्यायसङ्गत बनाउन न्यायसङ्गत तर्क वितर्क गएर पाप गर्नु ठिक हो मैले ठिकै गरेँ भन्ने कुराहरू देखाउन खोज्नु कि अनि यो पनि एउटा भनौँ न्यायसङ्गत बनाउनु भनेपछि पापको अब यी इत्यादि कुराहरूले गर्दाखेरि अब एफिसी 4:30 अनुसार चाहिँ पवित्र आत्मा दुखित भन्छ अब जब विश्वासीले पाप गर्छ यी सबै कुराहरू हुन्छ डर आउँछ लाज आउँछ ग्लानी आउँछ मृत्यु आउँछ सङ्गति टुट्छ भरोसा गुम्छ जोस गुम्छ शान्ति गुम्छ आनन्द गुम्छ रिस आउँछ उदासीनता आउँछ क्रोध आउँछ आरोप प्रत्यारोप आउँछ बहाना तर्क वितर्क न्याय सम्मत र सँगै पवित्र आत्मा दुखित पनि हुनुहुन्छ पवित्र आत्मालाई निभाइरहेका हुँदछौँ भनेपछि पाप गर्ने व्यक्ति सुख चैनमा बस्न सक्दैन अनि त्यही भएर यो चाहिँ
उडाउ पुत्र त्यही भएर सुख चैनमा बस्न सकेन हैन संसार संसारमा पाप चाहिँ असीमित छन् हैन यो सायद एउटा कक्षामा हामीले हेरेका थियौ असीमित क्षेत्र छन् पाप गर्नको निम्ति बाहिर जानुस् बाइबल कलेज छोडेर सेवकाय छोडेर बाहिर जानुस् पाप गर्नको निम्ति असीमित कसैले पनि नियन्त्रण गर्न सक्दैन अघि हामीले भन्यौ नि अधर्म स्वतन्त्रताको आत्मा अनि शैतानको पहिलो हतियार भनेको यही स्वतन्त्रताको आत्मालाई संसारमा जोड दिनु स्वतन्त्रताको शिक्षा दिनु अहिले यो किन मानिसहरूले बाँदरबाट आएको भन्छन् भन्दाखेरि स्वतन्त्र हुन चाहन्छन् उनीहरू परमेश्वरले त नियन्त्रण गर्नुहुन्छ हामी त भन्छौँ परमेश्वर हुनुहुन्छ परमेश्वर हो मालिक परमेश्वर सार्वभौम हुनुहुन्छ परमेश्वरको इच्छा योजना पुरा हुनुपर्छ हामी पनि हाम्रो स्वतन्त्र इच्छा उहाँमाथि राखौँ अनि जसरी शैतान आफू स्वतन्त्र हुन चाह्यो त्यसरी नै अब उसले यो स्वतन्त्रताको आत्मा मानिसहरूमा फैलाउँछ जस्तो कि अहिले म आफ्नो निर्णय आफै गर्छु म मेरो बुवा मम्मी मेरो साथी मेरो पास्टर किन चाहे म आफ्नो निर्णय आफै गर्छु मेरो शरीर हो म मेरो शरीरलाई जसलाई दिन मन लाग्छ त्यसलाई दिन्छु जहाँ जस्तो मन लाग्यो त्यस्तै खान सक्छु जहाँ मन लाग्यो त्यहीँ जान सक्छु कसले मलाई नियन्त्रण म स्वतन्त्र छु यो मेरो अधिकार हो यो मेरो अधिकार हो कसले के गर्न सक्छु म जिम जान्छु पाखुरा बनाउँछु कसैले केही गर्यो भने भङ्गारा झारिदिन्छु होइन म यही स्वतन्त्रताको आत्मा को टिचर हामीलाई सिकाउने कुन नियम बाबु कलेजको कुन नियम यो कलेजको कुन नियम के नियम छ यहाँ अनि नियम तोड्नको निम्ति बनाइएको होइन अनि यो किसिमको शिक्षाहरू चाहिँ यो स्वतन्त्रताको अनि त्यही भएर मानिसहरूले हामी स्वतन्त्र छौँ जे मन लाग्यो म मेरो शरीरलाई बेचौँ कि किन म मेरो शरीर जसलाई मन लाग्यो त्यसले दिन्छु जहाँ मन लाग्यो त्यही खान्छु मेरो शरीर हो मैले खाएँ तिमीलाई त लाग्दैन अनि त्यसपछि यो किसिमको चाहिँ अवधारणा शैतानले चाहिँ संसारमा फैलाइरहेको छ र यो उसको प्रमुख हतियार हो अनि त्यो अनि त्यसपछि यदि यस्तो भयो भने के हुन्छ उसलाई सजिलो हुन्छ नि परमेश्वर हुनुहुन्न भनेर यदि परमेश्वर हुनुहुन्छ भने त परमेश्वरले माथिबाट है पाप हो अनि बाइबलमा त उहाँले स्पष्टै भन्नुहुन्छ लिस्टै दिनुभएको छ अहिले हामीले पदहरू पनि दियौँ के कुराहरू पाप हो भनेर तर अब बाँदरबाट आएको हो भने त अब कसैको अधीनमा बस्नु परेन नि त होइन मैले एउटा डिबेट हेर्दै थिएँ होइन एउटा क्रिस्चियन अपोलोजिस्ट र एउटा नास्तिकको अनि क्रिस्चियन अपोलोजिस्टले बिचरा त्यो नास्तिकलाई राखराख्ती बनाइदिनु भयो क्या केही पनि आएन भनौँ न झुटो साबित गरिदिनु भयो अनि त्यसपछि त्यो नास्तिकले दर्शकहरूपट्टि फर्केर के भने थाहा छ यदि तपाईँले यो व्यक्तिले भनेको परमेश्वरमा विश्वास गर्नुभयो भने तपाईँ कसैको अधीनमा बस्नुपर्ने हुन्छ तर तपाईँले यदि मैले यहाँ बाँदरबाट आएको कुरामा विश्वास गर्नुभयो भने तपाईँ कसैको पनि अधीनमा बस्नु पर्दैन अनि तपाईँहरू स्वतन्त्र बन्नुहुन्छ तर यहाँ छेउ यो व्यक्तिले भनेको कुरामा तपाईँले विश्वास गर्नुभयो भने माथि परमेश्वर हुनुहुन्छ उहाँले नियन्त्रण गर्नुहुन्छ अनि हो पनि परमेश्वरले त नियन्त्रण गर्नुहुन्छ नि यो परमेश्वरको सृष्टि हो अनि त्यसपछि उताको अपोलोजिस्टले के भन्छ थाहा छ मैले भन्न खोजेको ठ्याक्कै त्यही हो परमेश्वर हुनुहुन्छ परमेश्वरको मातहतमा आउनुहोस् अनन्तसम्म तपाईँले जीवन पाउनुहुन्छ होइन यो स्वतन्त्रताको आत्मा चाहिँ अनि त्यही भएर संसारमा चाहिँ असीमित क्षेत्र छन् पाप गर्नको निम्ति अनि सायद कतिजना संसारमा विलीन भएर आउनु भएको छ अनि म पनि एउटा उडाउ पुत्र नै हुँ अनि मलाई थाहा छ संसारमा पाप गर्नको निम्ति असीमित क्षेत्रहरू छन् असीमित तर के छ भन्दाखेरि हामीसँग स्रोत चाहिँ सीमित हुन्छ उडाउ पुत्रसँग यदि पैसा भइरहेको भए होइन ऊ अझै पनि संसारमा रमाइरहेको हुन्थ्यो तर उसँग स्रोत कम छ तर पाप गर्ने क्षेत्र चाहिँ असीमित छ अनि यो स्रोत कम भएको कारणले अवश्य पनि यो शरीर थाक्छ अवश्य पनि यो शरीर बुढो हुँदै जान्छ अवश्य पनि यो शरीरलाई आरामको आवश्यकता छ अनि स्रोत कमी हुन थालेपछि अनि बिस्तारै निराशा होइन बिस्तारै आत्महत्या अनि बिस्तारै होइन यी ब्लड प्रेसर होइन अरू के हो के अनि यो व्यक्ति त्यही भएर हामी भन्छौँ नि संसारसँग एकनासे नहो संसार पूर्ण रूपमा होइन परमेश्वरको विरुद्धमा छ हामी संसारमा केही समय रमाउन सकौँला सधैँ रमाउन सक्दैनौँ अनि संसारमा गएर रमाउन चाहिँ असम्भव छ होइन अहिले यहाँबाट हेर्दाखेरि चाहिँ संसार रमाइलो देखिएला तर वास्तवमा छैन अनि यो अत्यन्तै डरलाग्दो छ भनेपछि अनि यो कुराहरू हामी देख्न सक्छौँ कि अब यदि मैले अघि लिस्ट दिएको पापहरू गरेँ भने म अब जान सक्छु होइन परमेश्वरमा स्वीकार गर्न सक्छु अनि जब म स्वीकार गर्छु भने उहाँले मलाई सिकाउनुहुन्छ अब किन स्वीकार गर्नु पऱ्यो परमेश्वरलाई त थाहा छ मैले पाप गरेँ तर मैले थाहा पाउनु जरुरी छ कि ताकि म फेरि अनि धर्मीजन सातचोटि लड्छ भन्नुको मतलब धर्मीजनले चाहिँ पाप गरिरहन्छ भन्न खोजेको होइन यो धर्मीजन पाप गर्छ अनि फेरि उठिहाल्छ पाप गर्छ अनि फेरि उठिहाल्छ भन्न खोजेको होइन यहाँ चाहिँ धर्मीजन भन्नुको मतलब धर्मीजनले सातचोटि पाप गर्छ सात पटक लड्छ र पनि के गर्छ ऊ खडा हुन्छ भन्नुको मतलब प्रत्येक पटक उसले पाठ सिकिरहेको हुन्छ प्रत्येक पटक उसले अनुभव बटुलिरहेको हुन्छ
अनि सात भनेको सिद्धताको अवस्थामा नपुगुन जसमा त्यो लड्छ जब ऊ लड्न चाहदैन ऊ जाने जाने लड्न चाहदैन ऊ परमेश्वरलाई पछ्याउन चाहन्छ र पनि उसले नचाहदा नचाहदै ऊ लड्छ तर धर्मी जन भएको कारणले ऊ खडा भइहाल्छ तर उस प्रत्येक चोटि खडा हुँदाखेरि ऊ सँग एउटा आत्मिक सामर्थ्य हुन्छ अनि एउटा यस्तो अवस्थामा पुग्छ त्यो धर्मी व्यक्ति फेरि त्यही लड्दैन अब फेरि त्यही लड्दैन अनि यो चाहिँ धर्मी जन सातचोट पटक लड्छ भनेर हेर्नुहोस् त हाम्रो अनुग्रहले पाप गर्नको निम्ति होइन कि पापलाई जित्नको निम्ति अधार्मिकतालाई होइन यो अभिलाषालाई जित्नको निम्ति हामीलाई अनुग्रहले सिकाउँदछ भनेपछि अब मलाई थाहा छ मैले पाप गरेँ होइन विश्वासीले पाप गरेँ भने धेरै कुराहरू गुम्दो रहेछ अनि दोस्रो कुरा अब भनौँ वचन अब थाहा पाउँछु मैले होइन मभित्र पवित्र आत्मा हुनुहुन्छ अनि पवित्र आत्माले भन्नुहुन्छ पाप गऱ्यौ छोरा तिमीले गर्न नहुन तिमी स्वीकार गर यसलाई त्यो आवाज याद छ कतिलाई अनुभव छ मैले पाप गर्दाखेरि ढुकढुकिन्छ पवित्र आत्माले भन्नुहुन्छ छोरा ओके यो राम्रो होइन ओके यो परमेश्वरको वचन विरुद्ध यो तिमीले बायो कलेजमा सिकेको छैनौ यो तिमीले यस्तो कुरा तिमीले अवश्य पनि आफ्नो विद्यार्थीहरूलाई सिकाउँदैनौ यस्तो कुरा अवश्य पनि पुलपिटमा तिमीले प्रचार गर्दैनौ स्वीकार गर फेरि पाप भन्ने बित्तिकै जहिले पनि बेविचार मलाई नसोच्नुहोस् ओके अनेक थरीका पाप छन् यहाँ थियो अनि वचनद्वारा होइन अनि पवित्र आत्माद्वारा वचनद्वारा परमेश्वरले हामीलाई बताउनु प्रचारकद्वारा कहिलेकाहीँ प्रचारकले प्रचार गर्दै गर्दाखेरि हामी लाचार हुन्छौँ थाहा छ हामी सङ्कल्पित हुन्छौँ म पनि यो वास्तवमा प्रचारकले मलाई घोचेर भनिरहेको हुँदैन तर जुन पापमा म जिइरहेको छु अनि त्यो पापलाई पवित्र आत्माले सञ्चार गर्नुहुन्छ अनि या त म भन्न सक्छु यो प्रचारकले मलाई घोच्दैछ मलाई पेल्दैछ अथवा अरू के भन्न सक्छौँ होइन अरू के नचाहिँदो शब्द छ होइन त्यो कुराहरू हामी भन्न सक्छौँ या त होइन यो परमेश्वरले भन्दै हुनुहुन्छ पवित्र आत्माले आफ्नो वचनद्वारा अभिषिक्त जनलाई प्रयोग गरेर मलाई सही बाटो जानको निम्ति डोर्याउँदै हुनुहुन्छ अनि कहिलेकाहीँ पवित्र आत्माद्वारा होइन पवित्र आत्माको भित्री आवास अनि त्यसपछि आत्मिक साथीहरूद्वारा पनि होइन आत्मिक मित्रले पनि त्यही भएर फलामले फलामलाई तिखार्छ भने जस्तै एउटा आत्मिक मित्रलाई के गर्छ परमेश्वरमा उसले तिखार्छ अनि उसले आवश्यक गल्ती हुँदाखेरि गल्ती देखाइदिन्छ अनि त्यति मात्र होइन उसको गल्ती देखाइदिँदा उसले पनि स्वीकार गर्छ भनेपछि हामीले एकअर्कालाई तिखार्नु पर्दछ अनि आत्मिक मित्रहरूले पनि हामीलाई कहिलेकाहीँ बताइदिन्छन् है म गलत गर्दैछु भनेर अनि बताउनु पनि पर्छ होइन व्यक्तिगत रूपमा अनि त्यसपछि परिवारका सदस्यहरूले पनि जस्तो श्रीमानले अथवा श्रीमतीले अथवा छोराछोरीले बुवा मम्मीले पनि हामीलाई यी कुराहरू अवगत गराउँछन् यो दोस्रो स्टेप होइन जस्तो पवित्र आत्मा प्रचारक होइन त्यसपछि मित्रहरू होइन अभिभावक यी सबै आत्मिकी कुरा आत्मिकी अभिभावक आत्मिकी मित्रहरू के यो सांसारिक मित्रहरू भन्न खोजेको होइन उनीहरूले भन्दाखेरि पनि म अपश्चातापी भइरहेँ र पापमा निरन्तर भइराखेँ भने यदि मैले स्वीकार गरेँ भने परमेश्वरले मलाई क्षमा गर्नुहुन्छ फेरि मलाई आत्मिक अनुभव दिनुहुन्छ म फेरि त्यो पापदेखि सचेत हुनेछु अनुग्रहको शक्ति ममा हुनेछ र अब पनि होइन यसरी बारम्बार भन्दाखेरि पनि म पश्चातापी भएँ भने अब तेस्रो स्टेपमा त्यो जान्छ त्यो ताडना अब ताडना आउन थाल्छ होइन अब म ताडनालाई वेलकम गर्दैछु अब फेरि भनौँ अब यो कुरालाई भनेर हामी आज क्लासलाई अन्त गर्छौँ ओके जस्तो कि अब यो व्यक्तिलाई बिस्तारै आर्थिक सङ्कट आउन थाल्छ होइन बिस्तारै स्वास्थ्य सङ्कट आउन थाल्छ अवरोधहरू आउन थाल्दछ जसले अवरोधहरूको सामना गर्दछ त्यसको मतलब यो होइन कि फेरि पाप गर्ने व्यक्तिको जीवनमा मात्र सङ्कट होइन स्वास्थ्य सङ्कट आउँछ जुन हामी पछि गएर जाँच र परीक्षाको विषयमा पनि अर्को क्लास भइरहेछौँ त्यतिखेर अझ यसलाई स्पष्ट हुँदैछ अब यो चाहिँ परमेश्वरले सजाय दिएको होइन अनि पापको सजाय दिएको होइन सजाय यीशु ख्रीष्टले लिइसक्नु भयो नतिजा यीशु ख्रीष्टले लिइसक्नु भयो तर हिब्रू 12 अध्याय अनुसार उहाँले आफ्नो छोराछोरीलाई किन ताडना दिनुहुन्छ पहिला उहाँले प्रेम गर्नुहुन्छ जसरी एउटा शारीरिक अभिभावकले आमा बुवा आबुले आफ्नो छोराछोरीले गल्ती गर्दाखेरि गल्ती फेरि नदोहोऱ्याओस् भनेर पिट्छन् चड्कन हार्छन् त्यसरी नै परमेश्वरले पनि आफ्नो छोराछोरीहरूलाई प्रेम गर्नुहुन्छ जसको कारणले उहाँले भन्नुभयो ताडना उहाँले दिनुहुन्छ अनि त्यति मात्र होइन फर्काउनको निम्ति अनि ऊ गलत बाटो लागेको छ उसको पापको सजाय दिनुभन्दा पनि उसलाई सही बाटोमा ल्याउनको निम्ति त्यही न्यानो र घनिष्ठ सम्बन्धमा ल्याउनको निम्ति र परमेश्वरले आफ्नो महिमाको निम्ति सधैँ प्रयोग गर्न सकियोस् भनेर र उसलाई सुसमाचारमा र मिसनमा प्रयोग गर्न सकियोस् भनेर र उसको जीवनद्वारा परमेश्वरको महिमा होस् भनेर र उसले अनन्तसम्म उसले धेरै मुकुट पाओस् भनेर परमेश्वरले ताडना दिनुहुन्छ ताकि ऊ परमेश्वरतिर फेरि फर्कोस् भनेर सुन्दर कुरा होइन है भनेपछि ताडना हुँदाखेरि त हामी खुसी पो हुनुपर्ने रहेछ होइन अनि त्यसो पनि भएन भने चौथो स्टेपमा हामी
अर्को क्लासमा जानेछौँ, यसमा अलिकति लामो छ ओके, कारण हामी यसोटिको क्लासमा छौँ ओके। के प्रश्न छ त अब अहिलेसम्म? अनि क्वेसन छैन भने ओके क्लास सक्यो। के छ रोसन, हामीले बताउनु पर्ने कुराहरू सक्यो ल क्लास। प्रभु हामी धन्यवाद दिन्छौँ, माग्छौँ प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन।